flair bhako player bhancha ni ball lai chai majjale nachaunu sakne type. The VAR show charcha Nepali khelkud ko. Hello everyone, welcome to another episode of the VAR show. अनि सो सुरु गर्नु अगाडि चाहिँ हामी जो जसले पनि हामीलाई माया गर्नुहुन्छ, हामीलाई साथ सपोर्ट दिनुहुन्छ, उहाँहरू सबैलाई हामी ह्याप्पी न्यु इयर 2022 विस गर्न चाहन्छौँ. आशा छ सबैको वर्ष सुखमय बित्नेछ. अब हामी आजको गेमको कुरा गर्न गइरहेका छौँ, जुन थियो एपिएफ र त्रिभुवन आर्मीको बिचमा. यो गेम चाहिँ अनि दुइटै क्लबहरूले एक एकको बराबरी खेलेका थिए. समीप दाई, गेमको कुरा गर्दा कस्तो रह्यो त गेम? गेमको कुरा गर्दाखेरि चाहिँ हामीले जस्तो एन्टिसिपेट गरेका थियौँ, जस्तो हुनसक्छ भनेको थियौँ, त्यस्तै नै देखिएको थियो. जुन दुइटै साइडले एकदम अग्रेसिभ तरिकाले खेलेको, प्रेसर दिइरहेको, अनि दुवैको फर्मेसन एउटै, अनि मिडफिल्डमा दुइटै टिमको दुईजनाको चाहिँ एकदम युद्ध नै भइरहेको देखिएको थियो कि. सन्तोषलाई कतिचोटि लडाइएको देखाएको थियो होइन, एकदम अग्रेसिभ दिएको थियो. सन्तोषलाई रोक्यो भने त्रिभुवनलाई रोक्यो भन्ने छ नि त, त्यो कारणले पनि होला. जे होस्, रिजल्ट त ड्र भयो होइन, तर जुन तरिकाले हामीले गेम चाहिँ एकदम एग्रेसिभ हुन्छ भने गेम चाहिँ त्यस्तो भयो. जस रमाइलो चाहिँ गेम एकदम रमाइलो भएको थियो. एपिएफलाई एक पोइन्टले सायद एपिएफ खुसी छ, खुसी होला अब. तर आर्मी दुखी छ. आर्मी चाहिँ आर्मीको पाँचौँ ड्र हो, पाँचौँ ड्र अनबिटन छ, तर दुइटा मात्रै जितिया छ. अब टाइटल रेसमा प्रेसर पऱ्यो नि त. त्यो कस्तो खाले अनबिटन, त्यो फाइदाजनक अनबिटन होइन नि त. यो चाहिँ अलिकति निराशाजनक नै भयो होइन. यसो हार्यो भने जोस आउँथ्यो, हार्यो भने जोस आउँथ्यो है. अँ त्यही त, अब हार्यो भने जोस आउँथ्यो कि. अब हार्यो भने चाहिँ गाह्रो हुन्छ फेरि. अलि अगाडि एक दुई गेम अगाडि हार्यो भने चाहिँ जोस आउँथ्यो. अलि अप्ठ्यारो चाहिँ छ अब आर्मीलाई. एपिएफ चाहिँ बिस्तारै बढ्दैछ, थोर एक एक पोइन्ट, तिन पोइन्ट, एक पोइन्ट गरेर अस्ति पनि एक पोइन्ट ल्यायो. योपालि पनि दुइटै कमब्याक हो, दुइटै कमब्याकमा एक एक पोइन्ट ल्यायो. अब एक पोइन्ट आयो भने खुसी त होला, तर अझै हाम्रो पर्फर्मेन्स अझै स्तर बढाउनु पर्छ. इम्प्रुभ गेम भएको छ, इम्प्रुभ, तर अलि अझै पुगेन भन्ने त भयो होला टिमलाई, कोचलाई, कोचिङ स्टाफलाई. सो अब अर्को गेममा अझै बलियो भएर आउनुपर्ने हुन्छ. आर्मीलाई त अब तनाव छ. अब हामी हाइलाइट हेरौँ न, गेममा के भएको थियो, कस्तो कस्तो मोमेन्टहरू थियो भनेर होइन. अब एकछिन अकवर्ड साइलेन्स हुन्छ, अकवर्ड साइलेन्स. तर क्रसेसहरू राम्रो आइरहेको थियो नि. ल क्रसेस त सन्तोष, मिस्टर प्लेमेकर स्विचहरू राम्रो हुने. जगजितको राम्रो थियो यार, प्लेयरहरू एकदम मजाले बिट गरिरहेको थियो नि. क्रसेसहरू अब यो टचहरूको अलिकति हेभी टच, ग्राउन्ड अलिकति यो पानी परेर बिग्रिया छ है. अब चाहिँ त्यही अब कस्तो अवस्था हुन्छ नि, सबै गेम यहीँ खेल्नुपर्ने बाध्यता छ, अनि ग्राउन्ड हेर्नु होला, बालुवाहरू हालेर मेन्टेन गर्नलाई. हिजो वार्मअप पनि ग्राउन्डमा भएको थिएन नि, बाहिर भएको थियो वार्मअप पनि. हेर न अब यी ग्राउन्डको अवस्था. तर एपिएफले राम्रै पेलाएको थियो है. मणिले हिजो त्यो बक्स बाहिरबाट, अहिले त प्रदीपले थियो, तर मणिले हुन्छ नि हिजो त्यो आफ्नो उनले फुटसलमा जे जस्तो सर्टहरू हानिरहेका थिए नि यो बेला क्या. म त गोल हुन्छ जसलाई त अलिकति राइटपट्टि हानेछन् होइन, अनि दुवैजना फेरि त्यही बेलामा घाइते, कोलाइड हुन पुगे, कोलाइड भयो यतापट्टि. वान अफ द बेस्ट फिनिसर अनि वान अफ द बेस्ट गोल किपर. यो मोमेन्ट हेर न, ठ्याक्क यता गयो क्या बल, उतातिर हान्नु. विकेशले राइट जज गरे नि त त्यहाँ, तर अलिकति इन्जुरीको भयो. यो पनि राम्रो आएको थियो, तर क्रसमा चाहिँ आर्मीलाई है, क्रस त आर्मीको जहाँबाट नै क्रस आउँछ क्या. डाइभ हानिरहेको थियो, बल नपुग्दिरहेको, बोलाउनुभन्दा अगाडि गइहाल्यो. आवामा इन्भिजिबल क्लियरेन्स. क्राउड पनि राम्रो थियो दिउँसैको गेममा, क्राउड राम्रै आएको हो. यो मोमेन्ट हेर्नु कस्तो राम्रो टर्न क्या, अब किपरले बचाए. कप्तान नवीन लामाको पनि दुई तिनवटा गेम भयो, एकदम राम्रो प्रदर्शन छ नि. त्यही त, कस्तो मजाको द म्यान इन मिडफिल्ड, आवाज लामिसाने, आवाजको एकदम राम्रो. जस हाम्रो मिडफिल्डमा त्यो ब्याटल हुन्छ, यो गोलको यो टर्न हेर है, जर्सको चारजनाले घेराएको छ, गोलको टर्न होइन, चारजना, पाँचजना, छजना, सातजना, सातजना बिट गरेर, सातजना बिट भाग्यो के. ग्राउन्ड अवस्था भन्ने कि किपरको पोजिसनिङ टाढा थियो, भिजन पनि ब्लक भयो यसलाई, पोजिसनिङ टाढा थियो, भ्याउँदैन. पाँचजना सातजना बिट भएर गोल भइदिइरहेको, राम्रो टर्न थियो त्यो जसको. अनि आर्मी गोल हान्यो होइन, अनि आर्मी सेटल हुने, तिन चार मिनटमै खाएको हो नि, सेटल हुनै पाएको थिएन. सेलिब्रेट गर्दा गर्दै नियमित कप्तान भरत खवास फर्किएका थिए होइन, यही बेला होइन त, कस्तो राम्रो ले अफ क्या थियो. त्यही त,
फुटबल यो चाहिँ कस्तो मजाले क्या यो समात्ने बल थियो नि त समात्ने यसले 9 out of 10 समात्थ्यो भने समातेको बल हो दाइ त्यो समातिसक्यो बल ए बाउन्स भएर समातेको बल हो त्यो बाउन्स भएको थियो नि त्यहाँ बिकीले कुनै गल्ती गरेन नि तर त्यहाँ लेअफ राम्रो थियो अनि इन्डिभिजुअल थियो फुटवर्कहरू राम्रो थियो सो गोलको अवसर निस्किन्थ्यो नि जसरी पनि जसरी निस्किन्थ्यो त्यो पोचार जसरी ट्याम हानिदिइहाले बिकेस गेम चाहिँ राम्रो ब्याक एन्ड फोर्थ गर्दै त्यसपछि चाहिँ अब दुवै टिमले गोल हान्न सकेन अब यो बेला हेर न कस्तो राम्रो निक्लिएको थियो तर आर्मी हाइलाइन खेलेको थियो नि त तर डिफेन्सले भ्याइदियो त्यो बल क्रस आर्मीको क्रस आर्मीको त क्रस ल यो बेला क्या कस्तो ब्लन्डर मिस्टेक क्या स्क्रैम्बल पुरै ड्याङडुङ भएको थियो है धन्न गोल भएन लक्की कुरियामा राम्रो क्रस आएको थियो यो पनि हो हातबाट फुट जगजितले त्यो कुनै त्यो जगजितलाई त्यो हुन्छ नि यस्तो हुन्छ भन्ने त्यो दिमागमै थिएन त्यही त झाप आइहाल्यो क्रस निस्किन्छ यहाँबाट तर कोही हुँदैन ब्लक्ड अनि दर्शक निस्किए दर्शक निस्किए गेम ओभरअल राम्रो थियो त्यही त हुन्छ नि मजा आउने खालको एउटा मात्र टिमले प्रेसर दिइरहेको थिएन दुइटै टिमले प्रेसर दिइरहेको थियो एउटा पोइन्टमा त एपिएफले कस्तो पेलिरहेको थियो यार म त छक्क भएर अब यी आर्मीलाई पनि यसरी पेल्न सकिन्छ जस्तो क्या त्यो विभागीय डर्बी भएको हुनाले होला होइन एपिएफ पनि तिमीहरू आर्मी हामी पुलिस होइन हामी छोड्दैनौँ भने जस्तो थियो क्या मजा आयो त्यो त्यो निडर क्या दुइटै गइरहेको थियो जस्तो गेम हुनु पनि त्यस्तै गेम थियो एकदम एकदम अनि रिजल्ट पनि अब दुइटैको लागि एक एक पोइन्ट नराम्रो होइन अब जित्न चाहन्थेँ होइन तर लास्ट 3 games ड्र भएर रहेछ अस्ति मैले त्यो उसमा हिजो कमेन्ट्रीमा पनि सुनिरहेको थिएँ अब जस इम्प्याक्ट प्लेयर्सको कुरा गरौँ न त अब इम्प्याक्ट प्लेयर चाहिँ हामीले अब हेऱ्यो होइन गेम हेऱ्यो इम्प्याक्ट प्लेयरको कुरा गर्दा म्यान अफ द म्याच हाम्रो जर्जमिन्स कार्की हुनको थियो गोलको लागि थियो गो ट्रन हेर्नु थियो कस्तो राम्रो थियो अनि उसको जर्ज प्रिन्सको फुटवर्क एकदम राम्रो छ क्या त्यो फ्लेयर भएको प्लेयर भन्छ नि बललाई चाहिँ मजाले नचाउन सक्ने टाइपको अनि टर्नहरू लिन सक्ने सो अभियसली राम्रो मुभ भइहाल्यो त्यो जगजितसँगै के अरे जगजित के अरे जर्ज प्रिन्ससँगै जगजितको गेम राम्रो थियो यसो अनि अब सन्तोषले चाहिँ अलि सन्तोष फिट थिएन नि सन्तोष ट्याकल भइरहेको कारणले अलिकति अप्ठ्यारो भएर थियो सो सन्तोषको गेम ठ्याक्कै हामी राम्ररी देख्न पाएन अनि अरू अब डिफेन्स राम्रो थियो हिजो आर्मीको एपिएफले प्रेसर दिइरहेको थियो नि त अनि डिफेन्समा 2-4 मोमेन्टहरू थियो बाइटल बाइटल त्यो ब्लकहरू थियो त्यही हो अनि दाइ अब एपिएफको साइडबाट एपिएफबाट प्रदीप र विकी अगाडिबाट एकदम डेन्जर गइरहेको थिएँ आशिषको अलिकति चान्सहरू मिस भयो हिजो हान्थे कि जस्तो लागेको थियो मिस गरेको थिएँ सो दुईजनाको चाहिँ नाम लिन चाहन्छु मिडफिल्डमा चाहिँ ठ्याक्क सन्तोष र सेसेहाङलाई त्यो त्यो टक्कर दिनको लागि चाहिँ मणि र आवाजको पनि गेम एकदम राम्रो थियो दुईजना चाहिँ त्यो 1v1 क्या दुईजना एकअर्कासँग त्यो राम्रो थियो 2v2 भनौँ न अनि कप्तान नवीन लामाको पनि गेम एकदम राम्रो थियो किपर दुवैजनालाई चाहिँ म भन्दिनँ किनभने अलिकति दुइटैको अलि इररहरू भइरहेको थियो सो त्यही नै हो 1-1 भयो पोइन्ट बाँडियो अब अर्को गेममा प्रेसर छ आर्मीलाई प्रेसर छ सो फर्स्ट गेम चाहिँ त्यही नै हो हामीले चाहिँ के प्रेडिक्ट गरेको थियो आर्मीले जित्छ प्रेडिक्ट गरेको थियो तर अब त्यो भएन 1-1 भयो तर गेम एकदमै इन्टेन्स थियो अनि त्यही नै हो दुबईले 1 point पाएका छन् आर्मीको अब 5 ड्र भइसक्यो एपिएफ बिस्तारै 1-1 ल्याएर चढिरहेको छ सो दुबईलाई माथि नै जाउँ भन्ने छ हेरौँ अब नेक्स्ट गेममा के हुन्छ सो या त्यही नै हो यो गेम अनि अब हामी अर्को भिडियोमा चाहिँ हामी अर्को गेमको कुरा गर्नेछौँ अनि हामीलाई लाइक गर्न नबिर्सिनु होला कमेन्ट सेयर सब्सक्राइब नोटिफिकेसन म एभ्री एपिसोडमा भन्नेछु तपाईँहरूले जबसम्म गर्नुहुन्न होइन हाम्रो मैले हेरेको थिएँ अराउन्ड 70% भ्युवर्स चाहिँ नट सब्सक्राइब नै हुँदो रहेछ सो त्यसलाई तल झारिदिनु भने हामी एकदम खुसी हुनेछौँ अनि टिकटकमा पनि हामीले ऱ्यान्डम क्लिप्सहरू हालिरहेको छौँ सो अर्को एपिसोड लिएर आउनेछौँ त्यतिन्जेलकोलाई प्रतीक्षा गर्नु होला धन्यवाद द VAR Show चर्चा नेपाली खेलकुदको